आशा खड्का यस्तो नाम हो जसले लाखौँ करोडौँ दर्शकहरूको माया पाउन सफल भएको छ। उहाँका दुई चर्चित टेली श्रृङ्खला भुन्टी र कान्छीले उहाँलाई झनै लोकप्रिय बनाएको छ। कलाकार रूपप्रति दर्शकहरूको चासो हुनु स्वाभाविक नै हो। कान्छी र भुन्टीकी प्रमुख पात्र साथै निर्देशक आशा खड्काको बिहे भयो या भएन, धेरै दर्शकहरूलाई यसबारे पनि निकै नै कौतूहलता रहेको छ। आज यसै विषयमा छोटो अनि मिठो कुरा गरौँ। धेरै मिडियाहरूले आशा खड्काको बिहे भइसकेको र यो कुरा मिडियामा जानकारी नदिएको पनि भन्नुभएको छ। धेरैले बिहे गरिसकेको र श्रीमानलाई भने मिडिया सामु नल्याएको कुरा पनि गर्नुभएको छ। आखिर यथार्थ के हो त? के साँच्चैकै आशा खड्काले विवाह गरिसक्नु भएकै हो त? दर्शकबिन, आशा खड्काका इन्टरभ्यू हेर्ने हो भने उहाँले 2 वर्ष अगाडिको इन्टरभ्यूमा बिहेबारे घरमा कुरा चलिरहेको छ, सायद कुरा मिल्यो भने हुन पनि सक्छ भन्नुभएको थियो। पछिल्लो समयमा भने आशा खड्काका इन्टरभ्यूहरू आएका छैनन्। सायद पुराना इन्टरभ्यूहरूलाई हेरेर आशा खड्काको बिहे भइसक्यो भन्ने कुराहरू बाहिरिए होलान्। तर आशा खड्काले अहिलेसम्म भने बिहे गर्नुभएको छैन। बिहे जस्तो कुरा सुटुक्कै भने फक्कै हुँदैन होला। त्यो पनि एउटा चर्चित एक्टरको बिहे। दर्शकबिन, आशा खड्काले भन्नुभएको छ, मसँग बिहे गर्ने केटा धन सम्पत्ति भएको चाहिँदैन, केवल मेरो आमाको छोरा बन्न योग्य हुनु पर्यो भनेर। उहाँको आमाको मन्जुरी बिना बिहे नगर्ने कुरा पनि भन्नुभएको थियो। आशा खड्काका लागि सबै थोक उहाँको आमा नै हुनुहुन्छ। दर्शकबिन, अहिलेसम्म भने आशा खड्काको बिहे भएको छैन। जे जसो भए पनि लाखौँ दर्शकहरूको उहाँको बिहे हेर्ने चाहना चाँडै पुरा होस्, हाम्रो पनि शुभकामना।